शेयर नै कन्भर्ट हुने गरी यो पैसालाई हामीले शेयर दिन्छ त्यसलाई चाहिँ बासाबासी भन्छ भनेपछि बासाबासी पनि दिने रहेछ शेयरले दुध पनि दिने रहेछ भनेपछि कसै कसैले के गर्छ त गाई पालिरहेको छ अब अलिक बुढो भएपछि अलिकति कम दुध दिन थालेपछि मात्रै बेच्छ भनेपछि त्यो पनि गर्न सकिने हो र अर्को के गर्न सकिन्छ बोनस डिभिडेन्ड दिने बेलामा र अलिकति राम्रो दिने कम्पनीलाई चाहिँ छान्ने त्यसपछि किन्ने र दिएपछि बेच्ने होइन थोरै नाफा खाएर बेच्ने त्यो पनि गर्न सक्नुभयो र एउटा अलिकति डिफ्रेन्सको कुरा गर्छु सेयर मार्केट र स्टक मार्केट भन्छ नि यो सेम हो कि अलिकति फरक हो सेयर मार्केटमा चाहिँ सेयर मात्रै ट्रेड हुन्छ अथवा इन्भेस्ट हुन्छ र स्टक मार्केटमा चाहिँ अलिकति अरू कुराहरू पनि ट्रेड हुन्छ अरू इन्भेस्ट हुन्छ स्टक मार्केटमा चाहिँ सेयर पनि ट्रेड हुने भयो र बोन्ड कुनै पनि कम्पनीले अथवा गभर्मेन्टले इस्यु गरेको बोन्ड होइन त्यसपछि म्युचुअल फन्डहरू र डेरिभेटिभ्सहरू कमोडिटी एन्ड डेरिभेटिभ्सहरू चाहिँ ट्रेड हुने भयो इन्भेस्ट गर्न सकिन्छ यिनीहरूको बारेमा इन्डिभिजुअली हामी पछि कुरा गर्छौँ डेरिभेटिभको बारेमा छुट्टै सानो सेसन राखेको छ र यो चाहिँ स्टक मार्केट र सेयर मार्केट भनेको चाहिँ अलिकति डिफ्रेन्ट हुने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ र म स्लाइडमा जान चाहे रेगुलेटर्स केले रेगुलेट गर्छ कुनै पनि कम्पनीहरू इस्टाब्लिस भएपछि त्यसलाई रेगुलेट गर्नु पऱ्यो नियमन गर्नु पऱ्यो नियमन गर्ने निकायहरू हुन्छ नि होइन र क्यापिटल मार्केटलाई हाम्रो नेपालको सेयर मार्केटलाई चाहिँ रेगुलेट गर्ने गभर्निङ बडीहरू हुन्छ त्यो चाहिँ सेक्युरिटी बोर्ड अफ नेपाल सेबल त्यसले चाहिँ नेपालको ओभरअल मार्केटलाई चाहिँ रेगुलेट गरेर हुन्छ र कम्पनी रेजिस्टार्डको कार्यालयमा जसमा चाहिँ कम्पनीहरू रेजिस्टर भएको हुन्छ सुरुमा स्थापना गर्दाखेरि उसले पनि हेरी गरेको हुन्छ र फाइनेन्सियल इन्स्टिट्युसनहरूलाई रेगुलेट गर्ने काम चाहिँ नेपाल राष्ट्र ब्याङ्कले गर्छ हामीले सुन्छौँ होइन बोनस डिभिडेन्ड दिँदाखेरि चाहिँ नेपाल राष्ट्र ब्याङ्कको अनुमति बिना कम्पनीहरू नेपाल राष्ट्र ब्याङ्कमा जान्छ होइन त्यसै गरी इन्सुरेन्स सेक्टरलाई रेगुलेट गर्नलाई चाहिँ इन्सुरेन्स बोर्ड छ होइन त्यसै गरी अनरेगुलेटेड अर सेल्फ रेगुलेटेड भनेर पनि भन्न सकिन्छ होटल हाइड्रो पावर यिनीहरू सेक्टरहरू चाहिँ इन्डस्ट्रिजहरू भयो यिनीहरू सेक्टरलाई चाहिँ रेगुलेट गर्ने कुनै पनि बडीहरू छैन अहिलेसम्म सो अलिकति मोनोपोली जस्तो छ यिनीहरूको चाहिँ र सेक्युरिटी बोर्डलाई चाहिँ बोर्डले चाहिँ के कामहरू गर्छ त होइन इन्भेस्टर लगानीकर्ताहरूको इन्ट्रेस्टलाई चाहिँ प्रोटेक्ट गर्ने होइन कम्पनीहरूले कहिलेकाहीँ चाहिँ मनमानी पनि गर्न सक्छ कि त्यसलाई चाहिँ गर्न नदिने इन्भेस्टर्सहरूलाई जेनरल पब्लिकलाई चाहिँ बचाउने काम गर्ने भयो र नेपालको ओभरअल सेयर मार्केट र स्टक मार्केटको डेभलपमेन्टलाई प्रमोट गर्ने कुराहरू भयो र मार्केटलाई रेगुलेट गर्ने कुराहरू सेयरले गर्ने भयो अपर्च्युनिटीहरू धेरै छन् अघि त्यो अघि विद्यार्थी
निर्धारण रहने दे कि बनो आयो ने हमें को रोजगार दिशा में रहना बनो आयो तो रोजगार होने का लाइक तो करे आप को आप ये प्रेड करने हो कौशल ये रोजगार दे बनना सीख लेना कोई कोई मौन मेरे को ऊपर मैं तो मैं रोजगार दिन बन रहा तो मेरे को कैपेसिटी है सुनी क्यों सर मौन रहे मैं रोजगार दिन जो यो मार्केट वाला खरीदे तो पहले यो आप अपडेट होने पर था मार्केट की वो कौशल काम कर सा क्योंकि हम जब बने पड़ा है तो हमें तो फोन नहीं ये ते मार्केट के बारे में तो पहले यो तीन बीटी ने बहुत सारे खरीदे तो पहले तो लेवल का अवेयरनेस है पाउंड था अरे मार्केट हाँ जो निकस मार्केट के 15 अंकों ने घोटे को यो टॉम्स पॉइंट था उन पर सा जागरण मंजा स्टॉक मार्केट को जागरण है वो और मोड है लाइक था वो उन पर है उनसा किस तो मार्केट लाइक बियर मार्केट मंजा मार्केट स्टॉक मार्केट में तो पहले पूरे न्यू जो भी है तो आज बोले बूम रो बियर को सिंबल दे मंजा यो मार्केट लाइक एनिमल वार पे मंजा एनिमल है तो जंगला करी ना है इसको बनेरा बोले बूम बने को बड़े को मार्केट बियर बने को घाटे को मार्केट बूम बने को थे बूना करी टॉल ऑफ देरा मार्केट को यार बंद भाग को बाजार में बूम मार्केट हो बियर मार्केट बने को थे नाथी खुलियो टॉल ऑफ देरा बंद भायो सपोज 500 ना कोई कंपनी का शेयर खुले को क्यों बने तुझे 490 रुपये में गया बंद भाई हो बने तेरे को तो बाजार रहते बियर मार्केट बंद नेपाल को बाजार पहले पहले घुसा आए तो बाद में शुक्रवार को ना शुक्रवार को नहीं घुसा घुसा शुक्रवार पनि कारोबार हुन्छ तर अड लट हुन्छ तर यही आइतबार चाहिँ अरु दिन पनि अड लटको कारोबार गर्न मिल्ने भइसक्यो शुक्रवार पनि हुन्छ तर त्यो 10 किता भन्दा पनि 7 किता 4 किता तपाईहरुसँग छ भने त्यस्तो सिएर चाहिँ शुक्रबार कारोबार हुन्थ्यो अनि 13 किता त्यस्तो कारोबार हुन्छ अड लटको कारोबार चाहिँ शुक्रबार मात्रै हुन्थ्यो अब चाहिँ आइतबार चाहिँ अड लटको कारोबार पनि हुन थाल्यो अर्डर भनेको चाहिँ सपोज 10 किताको मल्टिप्लायर मात्रै कारोबार हुन्थ्यो आइतबार चाहिँ बिहार सुन्नु चाहिँ भने शुक्रबार चाहिँ सपोज तपाईँसँग 13 किता छ त्यो राख्न मिल्दैन त्यो बेच्न मिल्दैन तर बिच शुक्रबार हुन्छ अब चाहिँ आइतबार चाहिँ सधैँ मिल्छ शुक्रबार पनि मिल्छ अब मिल्छ होइन फ्राइडे नै मार्केट खुल्दैन नै अब अड लटकै कारोबार गर्नु पर्यो भने शुक्रबार पनि गर्न भइहाल्यो तर यही आइतबारदेखि मात्रै यो लागू भएको हो यो नियम आइतबारदेखि बिहिबारसम्म पनि तपाईँले एक दिनका सेयर नै किन्न मिल्छ अब त्यसको पार हाल्नु त सही हो तर मार्केट हाल्नु फरक हुनसक्छ कम्पलसरी केही पनि छैन रुल चेन्ज भएको छ पार हाल्नु भनेको तपाईँहरूले थाहा छ होइन तपाईँहरूले धेरै मार्केटिङ सिकाउनु भएको छ हामीलाई सिकाउन सक्नुहुन्छ पार हाल्नु प्रिमियम र डिस्काउन्ट भनेर हुन्छ पार हाल्नु भनेको चाहिँ नेपालको कन्टेक्स्टमा सय हो प्रिमियम चाहिँ आफैले कम्पनीले नै आफ्नो नाफा कस्तो छ आफ्नो बुक भ्यालु कति छ त्यो अनुसार चाहिँ नेपालको रुलमा चाहिँ के छ भन्दाखेरि बुक भ्यालुको इन्टु टु गरेर इस्यु गर्न मिल्छ भनेर रुल बनाएको छ त्यो पनि कम्पनी हेरेर भर्खरै नियम आएको त्यो पनि नेपालमा भर्खरै त्यो भएर सबै कुराहरू चेन्जिङ भर्खरै छ त्यो भएर अपर्च्युनिटी धेरै छ तपाईँलाई रुलहरू भर्खरै नयाँ नयाँ आइरहेको छ र प्रिमियममा हिजो चाहिँ तपाईँहरूले एफपिओ भनेर सुन्नु भएको छ एफपिओ भनेको के हो फर्दर पब्लिक अफरिङ फर्दर पब्लिक अफरिङ हिजो अस्ति कुन कम्पनीले हिजो अस्तिको दिन बेलुका कुन कम्पनीले अनाउन्समेन्ट गर्यो अलर्टमेन्ट गर्यो एसबीआई ब्याङ्क एसबीआई ब्याङ्कले एफपिओ कतिमा जारी गरेको थियो
971 भनेको त्यसको पार हाल्नु भनेको 100 रुपैयाँ हो 871 चाहिँ प्रिमियम हो 871 रुपैयाँ चाहिँ प्रिमियम हाल्नु भने उसले जाई गयो उसको कम्पनी मान्छेहरूले इच्छा आए कम्पनी नेपाल लाइफ इन्सुरेन्स भन्ने कम्पनीले 1425 एफपिओ जारी गरेको थियो उसको पार हाल्नु 100 नै हो 1325 रुपियाँ चाहिँ प्रिमियम हाल्नु हो त्यो ब्यालेन्स सिटमा कहाँ गएर बस्छ अब तपाईँहरूलाई अलिकति तपाईँहरूले थ्योरिटिकल कुराहरू पढ्नु भएको छ भन्नुहोस् त ब्यालेन्स सिटमा कहाँ गएर बस्छ तपाईँहरूले बिबिए एमए पढिरहनु भएको छ रिजर्भमा गएर बस्छ एसेटमा रहनु है प्रिमियमहरू त्यसरी इस्यु गरेको प्रिमियमहरू चाहिँ रिजर्भमा गएर बस्छ तपाईँलाई यो पछि हामीहरू भोलि पर्सिको सेसनमा चाहिँ एनालाइसिसको पार्टहरू सिकाउँदाखेरि यो कुराहरू डिस्कस गर्छौँ अनि तपाईँहरूलाई थाहा छ स्टकमा मार्जिन ट्रेडिङ पनि गर्न सकिन्छ भनेर थाहा छ तर के मार्जिन ट्रेडिङ तपाईँहरू ब्याङ्कले नै फाइनेन्सिङ गर्छ राम्रो कम्पनीहरू सेलेक्ट गर्नुभयो भने ब्याङ्कले नै पैसा हालिदिन्छ 50% मार्जिनमा लेन्डिङ गर्न मिल्छ मार्जिन लेन्डिङ भन्छ अब मार्जिन ट्रेडिङ भन्छ बुझेँ नेपालको कम्पनीहरू छुट्याएको छ क बजारका कम्पनीहरूमा मात्रै मार्जिन लेन्डिङ हुन्छ नेपालमा नेपाल स्टक एक्सचेन्जमा कतिवटा कम्पनी निस्केका छन् कतिवटा छन् 232 कम्पनीहरू निस्केका छन् र त्यसमध्ये क वर्गको कम्पनी भनेर छुट्याएको छ नेप्सेले क वर्गको कम्पनी भनेर चाहिँ कसरी छुट्याएको छ भन्दाखेरि क वर्गको कम्पनी भनेर चाहिँ जसको पुँजी चाहिँ 2 करोड भन्दा माथि छ जसले चाहिँ विगत 3 वर्षदेखि लगातार नाफा गरेको छ र जुन कम्पनीले चाहिँ 6 महिनाभित्रमा चाहिँ आफ्नो आर्थिक प्रतिवेदन चाहिँ पेस गरेको छ त्यस्तो कम्पनीलाई चाहिँ क वर्गको ब्याङ्क कम्पनी भनेर छुट्याएको छ त्यो चाहिँ 131 कम्पनी छन् क वर्गका कम्पनीहरू चाहिँ क वर्गका कम्पनीहरू एक क्लासका कम्पनीहरू हुन् तिनीहरू चाहिँ